पुनः स्वागत छ। आजको हामी यस पार्ट 2 च्याप्टरमा प्रॉफिट एन्ड लसको पार्ट 2 च्याप्टरमा चाहिँ विशेष गरी प्रॉफिट एन्ड लससँग सम्बन्धित न्युमेरिकल क्वेशनहरू हामी गर्न गइरहेको छौँ र यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् ताकि आगामी दिनमा आउने सम्पूर्ण भिडियोहरूमा तपाईहरुको माझमा रेगुलर अपडेट जाने नै छ। यति भन्दै आजको च्याप्टरलाई हामी यहाँबाट नै सुरु गरौँ। मैले यहाँहरुको माझमा क्वेशन राखे। अब क्वेशन तपाईले आफ्नो बोर्डमा हेर्न सक्नुहुनेछ। यहाँ एउटा मैले प्रश्न दिए, यो तपाईहरुको परीक्षामा धेरै आउने नै प्रश्न हो। A shopkeeper sells a pant at 10% profit. If you would have sold it with rupees 150 more, the profit would have been 15%. Find the purchase price of the pant. अब यहाँनिर तपाईलाई के भन्यो भन्दाखेरि एउटा प्यान्टको मूल्य निकाल्न सोध्यो। यहाँ तपाईलाई एउटा प्यान्टको मूल्य निकाल्न सोधेको छ, कस्ट सोधेको छ। अब यहाँनिर के दियो भन्दाखेरि यहाँ हेर्नुस् है, क्वेशनले के भन्यो भने एउटा प्यान्टलाई बिक्री गर्दा 10% प्रफिट हुन्छ। अब यदि चाहिँ 150 रुपैयाँ बढीमा बेच्ने हो भने इफ यू वुड ह्याभ सोल्ड इट विथ 150 मोर भनेको यदि उसले चाहिँ 150 रुपैयाँ बढीमा बेच्ने हो भने, अब हेर्नुस् है, यहाँ हामीलाई सबैभन्दा सुरुमा के गर्नुहोस् भने तपाईले सोलुसन लेख्नुहोस् र लेट CP of pant be rupees X। हामीले प्यान्ट कतिमा किन्यौ? यदि मैले पार्ट 1 मा नै तपाईहरुलाई के भनेको थिए भने यदि कस्ट प्राइस र सेलिङ प्राइस दुईटै अननोन छ त्यस अवस्थामा चाहिँ हामीले भर्सक तपाईहरुले CP लाई नै X सपोज गर्नुहोस्। अब यहाँ देखि के आयो भन्दाखेरि यो CP मा प्रफिट हुँदैछ, बिक्री गर्दाखेरि के हुँदैछ त प्रफिट हुँदैछ, 10% प्रफिट भइरहेछ है। 10% यदि प्रफिट भइरहेछ भने अब हेर्नुस् X को चीज 10% प्रफिट खाने हो भने उसले कतिमा बेच्यो त? अब बेचेको फर्मुला लाउनुस् त, देयरफोर SP of pant SP दिनुहोस् इक्वल्स टु फर्मुला हाल्दिनुहोस् त 100 प्लस प्रफिट पर्सेन्ट सँग रिलेटेड फर्मुला हाल्दिनुहोस् प्रफिट पर्सेन्ट बाइ 100 इन्टु CP। अब यहाँ के देखा पर्यो भन्दाखेरि भ्यालुहरु राख्दिनुहोस् 100 प्लस 10 डिवाइडेड बाइ 100 इन्टु X। यसो गर्दा 110X बाइ 100 100 प्लस 10 110 यो X लाई यहाँ लेखिदिनुहोस् बाइ 100 भयो। अब यहाँ पछाडीको 0 लाई काट्न सक्नुहुन्छ, 0 0 क्यान्सल भयो। यो हाम्रो आयो 11X बाइ 10 आयो। भन्नुको मतलब चाहिँ यदि तपाईले X रुपैयाँमा किनेको हो भने X रुपीजमा किनेको हो भने 10% प्रफिट यदि गेन गर्नुभयो भने त्यसको मतलब के भयो भन्दा तपाईले चाहिँ त्यसलाई 11X बाइ 10 रुपीजमा बेच्नु भयो। तर अब यहाँ के भन्दैछ क्वेशनले भन्दाखेरि अगेन न्यू SP भन्दैछ है। न्यू SP चाहिँ कति भन्दैछ कन्डिसनले 150 मोर भन्नु नि त। पहिला हामीले यतिमा बेच्दै थियौ है, यतिमा बेच्दाखेरि हामीलाई 10% प्रफिट भयो। त अब यसलाई यसमा यतिमा नबेचेर 150 रुपैयाँ बढीमा बेचेको भए चाहिँ अझै बढी प्रफिटको कुरा आउँछ है। अब के गर्दिनुहोस् भने 11X बाइ 10 यो ओल्ड CP मा 150 रुपैयाँ थप्नु पर्यो, न्यू SP बनाउनु पर्यो है यति। अब यति हुँदा के भयो भन्दाखेरि हाम्रो न्यू प्रफिट भयो। न्यू प्रफिट चाहिँ कति भयो त? नयाँ प्रफिट 15% भन्यो, 15% भन्यो। अब यही क्वेशनलाई अहिले हामी हाम्रो फुल प्रोसेसमा गइरहेका छौँ। जब म यो लोक सेवाको विशेष म्याथमेटिकल क्लासहरू लिँदाखेरि यही क्वेशनहरू चाहिँ हामी एकदम छोटो तरिकामा, छोटोभन्दा छोटो समयमा सल्भ गर्ने कोसिस गर्छौँ। यो विदिन अ सेकेन्ड हामी क्याल्कुलेसन गर्छौँ। त्यसबेला अहिलेलाई चाहिँ हामी यो फुल प्रोसेस नै सिक्ने कोसिस गर्छौँ। न्यू प्रफिट, न्यू SP कसरी आयो भन्दाखेरि हामीले अहिलेसम्म बुझिसक्यौँ। हामीले X मा किन्यौँ है, 10% प्रफिट राखेर बेच्दाखेरि
हामीले बेच्नु पर्दा यतिमा बेच्यौं। अब तपाईहरु के याद गर्नुहोस् भने यदि सीपी र एसपी दुईटै नदिएको सिचुएसनमा सीपी सपोज गर्नुहोस् अनि सीपी सपोज गरेपछि यो सीपी र एसपी भनेको चाहिँ यस्तो नङ र मासुको सम्बन्ध हुन्छ। यदि सीपी दिएको छ भने एसपी झिक्नुहोस्, एसपी दिएको छ भने सीपी झिक्नुहोस् है। त्यो तपाईको एन्सरसँग नै कनेक्टेड हुन्छ। बुझ्नुभयो नि? अब मैले तपाईलाई के चाहिँ याद गराउन खोजेको भने सर्टकटमा सीपी दिएको छ भने एसपी झिक्दिनुहोस्, एसपी दिएको छ भने सीपी झिक्दिनुहोस्। अब सीपी र एसपी दुईटैमा सपोज गर्ने आइटमहरु नभइदिदा चाहिँ तपाईले के गर्नुस् भने सीपी लाई एक सपोज गरिदिनुस्, एसपी झिक्नुस् है। यसमा केही पनि समस्या हुँदैन। हामीले यहाँ ओल्ड एसपी झिकिसकेका छौं। न्यू एसपी कति राख्ने भन्दाखेरि चाहिँ क्वेशनले के भन्यो 150 रुपैयाँ बढीमा बेच्ने भन्यो। त पुरानो बेचेको दाम यति, त्यसमा 150 रुपैयाँ यदि हामीले बढी थप्ने हो भने चाहिँ कति बनाउनु पर्यो भन्दा यो त एकमुष्ट यदि यो 100 रुपैयाँ थियो भने त 100 प्लस 150 गरिहाल्थ्यौ। तर यो फिक्स एमाउन्ट नै यहाँ भेरिएबल छ। अब यही भेरिएबललाई नै हामी यहाँ लेख्छौं न्यू प्रॉफिट 15% भयो। अब यहाँबाट हामी के झिक्न सक्छौं त न्यू सीपी झिक्न सक्छौं है। न्यू सीपी झिक्न सक्छौं। अब यति सम्बन्धमा तपाईले यहाँ फर्मुला लेखिदिनुस् बाइ युजिङ फर्मुला। कसैले बाइ युजिङ फर्मुला लेख्नुहुन्छ, कसैले अकर्डिङ टु फर्मुला लेख्नुहुन्छ हैन, कसैले युजिङ फर्मुला अन्ली पनि लेख्नुहुन्छ। जे लेखे पनि कुराको अर्थ चाहिँ एउटै हो, बाइ युजिङ फर्मुला। अब बाइ युजिङ फर्मुला मैले तपाईलाई के भनेको थिएँ पार्ट 1 मै भने तपाईलाई सीपी झिक्नु परे पनि एसपी झिक्नु परे पनि है। यदि हामीलाई प्रॉफिट पर्सेन्ट अथवा लस पर्सेन्ट दिएको छ भने त्यसैसँग कनेक्टेड फर्मुला लेख्छौं। फर्मुला के हो त भन्दाखेरि एसपी इक्वल्स टु 100 प्लस प्रॉफिट पर्सेन्ट बाइ 100 इन्टु न्यू सीपी। अब तपाईहरुले के याद गर्नुस् भने नि तपाई जहिले पनि के याद गर्नुस् भने एउटा ट्रान्ज्याक्सनमा चाहिँ एसपी फरक हुन सक्छ, सेलिङ प्राइस चाहिँ फरक हुन सक्छ। तर के चाहिँ फरक हुँदैन भन्दाखेरि कस्ट प्राइस चाहिँ कहिले पनि फरक हुँदैन। पहिलो कस्ट प्राइस ओल्ड कस्ट प्राइस जति हुन्छ न्यू कस्ट प्राइस पनि त्यति नै हुन्छ। कस्ट प्राइस चाहिँ डिफरेन्ट हुँदैन। एउटा ट्रान्ज्याक्सनमा चाहिँ कस्ट प्राइस फरक हुँदैन। तर के चाहिँ फरक हुन्छ एउटै ट्रान्ज्याक्सन भन्दाखेरि सेलिङ प्राइसहरु चाहिँ भिन्दै हुन सक्छ। त्यसकारण हामी चाहिँ ओल्ड सीपी र न्यू सीपी इक्वल गर्न सक्छौं, तर एसपी हरु चाहिँ इक्वल गर्न सक्दैनौं। त्यसको लागि चाहिँ क्वेशनले नै भनिदिनु पर्यो। अब यहाँनिर भ्यालु राख्नुहोस् त न्यू एसपी को फर्मुला 100 प्लस प्रॉफिट पर्सेन्ट बाइ 100 इन्टु न्यू सीपी। अब न्यू एसपी भनेको हामीसँग यहाँ छँदैछ, मैले यतापट्टि गरे। और न्यू एसपी भनेको हाम्रो कति छ त यहाँ 11x बाइ 10 प्लस 150 इक्वल्स टु 100 प्लस 15 डिवाइड बाइ 100 इन्टु न्यू सीपी र ओल्ड सीपी इक्वल हुन्छ। मैले अघि नै भनिसके है, तपाईले x नै राख्दिन सक्नुहुन्छ। अब यसैलाई सल्भ गर्ने है। 11 यहाँनिर 10 एलसीएम लिदिनुस् तपाईले। 10 एलसीएम यहाँ 150 मात्र छ, 150 बाइ 1 गरिदिनुस्। मैले तपाईहरुलाई यदि फ्र्याक्सनल सल्भ गर्न गाह्रो हुन्छ, अप्ठ्यारो छ भने तपाई के गर्दिनुस् भने 10 र 1 इन्टु गरिदिनुस् है। 10 र 1 इन्टु गरिदिनुस्, 10 1 जा 10 भयो। अब के गर्दिनुस् भन्दाखेरि क्रस मल्टिप्लाई गरिदिनुस् है। यसले यसलाई मल्टिप्लाई गरिदिनुस्, यसले यसलाई मल्टिप्लाई गरिदिनुस्। बुझ्नुभयो नि? जस्तो सुकै एन्सर पनि रङ हुँदैन, राइटै हुन्छ। 11x ले 1 लाई मल्टिप्लाई गर्दा यति नै हुन्छ, प्लस 150 ले 10 लाई गरिदिनुस् 1500 भयो इक्वल्स टु यहाँ कति भयो भन्दाखेरि 100 प्लस 15 115x बाइ 100। अब यो होल डिवाइडेड बाइ 10 चाहिँ यहाँ होल डिवाइडेड बाइ 100 चाहिँ यो तलको 0 काट्दियौ है त। अब माथि के रह्यो 11x प्लस 1500 इक्वल्स टु 115x बाइ 10 आयो। अब यसलाई हामी क्रस मल्टिप्लाई गर्दियौ। क्रस मल्टिप्लाई चाहिँ कुन सन्दर्भमा हामी गर्न सक्छौं भने यदि दुईटा फ्र्याक्सनको बीचमा if there is a equal between two fraction है, two complete fraction हुनु पर्यो नि फेरि। यो आधी फ्र्याक्सन चाहिँ होइन है।
यो एउटा फ्र्याक्सन हो, यो होल डिभाइडेड बाइ 1 भनेको यो एउटा फ्र्याक्सन हो, यो अर्को फ्र्याक्सन हो। दुईटा फ्र्याक्सनको बीचमा यो इक्वल साइन आयो भने चाहिँ हामी क्रस मल्टिप्लाई गर्न सक्छौँ। यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने। यहाँ हेर्नुहोस् है, यसले यसलाई मल्टिप्लाई गर्नुहोस्, यसले यसलाई मल्टिप्लाई गर्नुहोस्। सुरु जुनै बाटो गरे पनि हुन्छ। अब मैले चाहिँ यो 10 ले कसलाई मल्टिप्लाई गरेँ त 11x प्लस 1500 लाई गरेँ इक्वल्स टु 115x ले 1 लाई गरिदिनुहोस् 115x भयो। अब यसलाई ब्र्याकेट खोलिदिनुहोस् त 110x प्लस 15000 इक्वल्स टु 115x। अब यो x भएको जतिलाई एक साइडमा ल्याउनुहोस् 110x यो प्लस 115x लाई यो साइडमा ल्याउँदाखेरि माइनस 115x इक्वल्स टु यो 15000 लाई लेफ्ट साइडको 15000 राइट साइडतिर लानुहोस् त माइनस 15000 भयो। यता पोजिटिभ थियो भने उता नेगेटिभ हुन्छ, यता नेगेटिभ छ भने उता पोजिटिभ हुन्छ। अब यो गरिदिनुहोस् त कति हुन्छ सब्ट्र्याक्ट गरिदिनुहोस् माइनस 5x इक्वल्स टु माइनस 15000 माइनस माइनस क्यान्सल देयरफोर x इक्वल्स टु 15000 डिवाइड बाइ 5 भनेको 5 3 जा 15 है 3000। अब तपाईले यहाँनिर क्लोजिङ आन्सर के लेखिदिनुस् भने हेन्स द रिक्वायर्ड फर्स्ट प्राइस अफ प्यान्ट इज ₹3000। यहाँनिर तपाईले भुल्नै नहुने कुरा चाहिँ के हो भन्दाखेरि यहाँ रुपिस लेख्न चाहिँ नबिर्सिनुहोस्। यो युनिट छुट्यो भने यसले तपाईको 0.5 मार्क्स डिडक्ट गरिदिन्छ टोटल एन्सरबाट। र यहाँबाट क्लोजिङ लेख्नुको अर्थ चाहिँ के हो भने तपाईले चाहिँ आफ्नै एन्सरलाई चाहिँ हाइलाइट गर्नुभयो र एक्जामिनरलाई चाहिँ तपाईको पेपर चेक गर्न सजिलो हुन्छ र मार्किङ स्किम लाई चाहिँ कुनै इफेक्ट नपर्ने हुनाले तपाईको एन्सर पनि एकदम राम्रो देखिन्छ। यसो गरिदिनुहोस् र यसपछि हामी अर्को प्रश्नतिर लाग्छौँ। यसपछि हाम्रो अर्को प्रश्न छ हेर्नुहोस् त मन्जु बट अ बेल अफ क्लोथ एट ₹120 पर मिटर। मन्जुले चाहिँ कपडा किन्यो है, मन्जुले कपडा किन्यो। अब कपडा किन्दा के भयो भन्दाखेरि मन्जु बट अ बेल अफ क्लोथ एट ₹120 पर मिटर। मन्जुले केही कपडा किन्यो तर कति कपडा किन्यो, कति क्वान्टिटीमा कपडा किन्यो भन्ने कुरा चाहिँ खुलाएन। 120 पर मिटरको दरले चाहिँ किन्यो, 1 मिटरलाई चाहिँ 120 रुपैयाँ पर्ने गरी चाहिँ उसले केही मात्रामा कपडा चाहिँ किन्यो। She sold 40 meter cloth at ₹105 per meter र उसले चाहिँ 40 मिटर कपडा बेच्यो 105 रुपैयाँ प्रति मिटरको दरले। एन्ड द रिमेनिङ एट ₹150 पर मिटर एन्ड मेड 20% प्रफिट। र त्यसपछि उसले के गर्यो भन्दाखेरि बाँकी कपडालाई बेच्यो है, बाँकी कपडालाई बेच्यो र अन्त्यमा चाहिँ 20% मुनाफा कमायो। हाउ मेनी मिटर्स अफ क्लोथ had she bought in total। अब सुरुमा तपाईलाई के सोध्यो त उसले कति कपडा किनेको रहेछ भनेर सोध्यो है। अब यहाँनिर हामी सरसर्ती जाउँ प्रश्न सल्भ गर्नेतिर जाउँ। यहाँनिर के भन्यो भने मन्जुले केही मात्रामा कपडा किन्यो। यहाँ हेर्नुहोस् है, म तपाईलाई यहाँनिर एउटा रफ देखाइदिन्छु। केही मात्रामा यहाँ क्वान्टिटी लेखौँ है, यो मात्रा, यो रेट, यो टोटल है, टोटल पैसा कति भयो। ल तपाईलाई मैले यो रफ देखाएँ, यो रफबाट बुझाउन खोजेको। यसरी डिफरेन्ट रेटहरू छ, डिफरेन्ट सेलिङ प्राइस चाहिँ एउटै एकैचोटि बेचिया छैन, भिन्दा भिन्दै मा बेचेको छ। केही मात्रा चाहिँ 20 रुपैयाँको दरले बेच्यो, केही मात्रा चाहिँ 25 रुपैयाँको दरले, बाँकी रहेको चाहिँ 30 रुपैयाँको दरले बेच्यो भन्ने खालको क्वेसन आयो भने चाहिँ तपाईँ नझुकिनुहोस्, यो टेबल बनाउनुहोस्। यो टेबलमा के भन्नु भन्दाखेरि पहिला किनेको हेर्नुहोस् है, किनेको चाहिँ उसले एकपटक किन्यो नि त, एकपटक किनेकै कुरा बेच्यो। अब क्वान्टिटी कति मात्रामा क्वान्टिटी किन्यो भन्ने कुरा थाहा छैन है हामीलाई, के थाहा छैन उसले कति मात्रामा चाहिँ कपडा किन्यो है, मन्जुले चाहिँ कति मात्रामा कपडा किन्यो हामीलाई थाहा छैन। त्यही भएर हामीले यहाँ एक्स लेख्यौँ। यो कतिको मिटरले किन्यो त 1 मिटरको 120 पर्छ भने टोटल कति पर्ने भयो 120x पर्ने भयो।
अब यही जम्मा कपडालाई चाहिँ उसले के गर्ने भयो त बाँडेर बेच्ने भयो है। अब पहिलोचोटि चाहिँ के गर्यो भन्दाखेरि 40 मिटर कपडा चाहिँ बेच्यो 105 रुपैयाँको दरले। हेर्नुहोस् है SP1 है, यो SP1 यो बेच्ने काम चाहिँ यहाँनिर दुई भागमा भइरहेछ। अब SP1 चाहिँ 40 मिटर कपडा बेच्यो कतिको दरले 105 रुपैयाँको दरले है। अब 105 रुपैयाँको दरले 40 मिटर कपडा बेच्यो भने जम्मा कपडाको मूल्य कति भयो त 105 इन्टु गरिदिनुहोस् त तपाईले, आफै गरिदिनुहोस्। 105 इन्टु 40 गरिदिनुहोस् है, 4200 रुपैयाँ भयो। यहाँ 4200 रुपैयाँको चाहिँ कपडा बेच्यो है त यहाँनिर। अब SP2 मा अर्को सेलिङ पनि भन्दैछ नि त फेरि, एन्ड द रिमेनिङ एट ₹150 पर मिटर। रिमेनिङ भनेको अब कति कपडा बाँकी रह्यो त x मिटरबाट 40 मिटर त तपाईले अलरेडी बेचिसक्नु भयो भनेपछि तपाईको बाँकी कपडा कति रह्यो भन्दाखेरि x बाट यो 40 घटाइदिनु पर्यो। कुरा बुझ्नुभयो नि। अब यहाँ अरु पनि बेचेको थियो भने ती सबै घटाइदिने हो, यहीँबाट चाहिँ सबै घटाइदिने हो। अब हामीले चाहिँ के गर्यौं भन्दाखेरि x मिटर किन्यो, x मिटर भनेको 100 मिटर हुन सक्छ अथवा 1000 मिटर हुन सक्छ। अब 1000 मिटरबाट चाहिँ 40 मिटर चाहिँ हामीले बेच्यौं भनेपछि हामीसँग कति रह्यो त 960 मिटर रह्यो हैन। 960 मिटर त यहाँ 1000 हुँदा थाहा भयो हामीलाई, तर यो 1000 हो भन्ने कुरा त थाहा छैन। त्यसकारण x भयो, x - 40 गर्दाखेरि हाम्रो रिमेनिङ चाहिँ कति रहेछ त x - 40 मिटर क्लोथ रहेछ। अब यो क्लोथ चाहिँ उले 150 को दरले बेच्यो है, 150 को दरले बेच्यो। त यहाँनिर टोटल कति भयो त अब यो यसैलाई मल्टिप्लाई गरेर लेखिदिनुस् न। 150 ले x लाई मल्टिप्लाई गर्दा अथवा तपाईले यसरी लेखिदिनुस् x - 40 इन्टु 150 लाई पछाडी नलेख्नुस्, सिंगल नम्बरलाई अगाडि लेख्नुस् है। ब्र्याकेटमा अगाडि अब जस्तो a - b ब्र्याकेट c नलेख्नुस्, c लाई चाहिँ अगाडि लेखिदिनुस्। बुझ्नुभयो नि, तपाईलाई मल्टिप्लाई गर्न सजिलो हुन्छ। र अब यही कुरालाई चाहिँ हामी कसरी न्युमेरिकली सल्भ गर्छौं हेर्नुस् है। अब लास्टमा चाहिँ के आयो त प्रॉफिट आयो। लास्टमा हामीलाई के आयो प्रॉफिट आयो। प्रॉफिट कति पर्सेन्ट आउँदैछ 20% आयो। अब सरसर्ती हामी के गर्न सक्छौं भने यो प्रॉफिट टोटल सँग रिलेटेड हो, यो पनि टोटल सीपी हो है। टोटल सीपी र टोटल प्रॉफिट बाट यो सीपी पनि होल सीपी हो नि त, टोटल सीपी हो। अनि यो प्रॉफिट पनि यसको मात्र प्रॉफिट होइन अथवा यो यसको पनि प्रॉफिट होइन, यो चाहिँ के हो त होल ट्रान्ज्याक्सनमा 20% प्रॉफिट आयो भन्नुको मतलब यो दुईटा चाहिँ एक आपसमा सम्बन्धित छन्। त्यसकारण तपाई के लेखिदिनुस् भने लेट, अब प्रश्नले सोधे अनुसार हाउ मेनी मिटर्स अफ क्लोथ हैड सी बट इन टोटल भन्नु नि त। त्यसलाई लेट सी बट x meter of clothes है। अब त्यसपछि हेर्नु त्यो टेबलको हेल्प लिनुस् त। नाउ CP of cloth ब्रैकेटमा CP लेखिदिनुस्। CP of cloth कति छ त CP of क्लोथ भनिसक्दाखेरि फेरि तपाईले यहाँ झुकिन सक्नुहुन्छ। त्यो भएर तपाई के लेख्नुस् भने CP of x मिटर क्लोथ लेखिदिनुस्। CP of x मिटर क्लोथ्स लेखिदिनुस्। कति भयो त x मिटर क्लोथको दाम कति भयो 120x रुपैयाँ 120x। ल यो लाइन हामीले सकिदियौं है। अब यही लाइनसँग रिलेटेड यहाँ दिएको इन्फर्मेसनमा कुन इन्फर्मेसन रिलेटेड छ त यो प्रॉफिट हो नि त। प्रॉफिट चाहिँ कि त टोटल एसपी सँग कम्पेयर गर्न मिल्यो कि त टोटल सीपी सँग कम्पेयर गर्नुस्। दुईटामा एउटासँग कम्पेयर गर्नै पर्छ है। त्यसैले हामी प्रॉफिट पर्सेन्ट इक्वल्स टु 20%। यहाँ देखि हामी के निकाल्न सक्छौं यो टोटल सीपी है। टोटल सीपी लेखिदिनुस्। यहाँ पनि टोटल एसपी अफ x मिटर क्लोथ्स। अब यो फर्मुला युज गरिदिनुस्। बाइ युजिङ फर्मुला SP इक्वल्स टु के भयो त 100 प्लस प्रॉफिट पर्सेन्ट बाइ 100
इन्टु सिपी। अब एसपी भनेको टोटल एसपी हो नि त, यो हेर्नुहोस् त नाम टोटल। अब यहाँ सिपी भनेको यो टोटल सिपी हो नि त, त्यसकारण यसलाई के बुझ्नु पर्यो तपाईले, टोटल सिपी है। यसरी मैले अब डाइरेक्ट टोटल एसपी इक्वल्स टु गरे भने फेरि यो फर्मुला रहेछ भन्नुहुन्छ नि त, त्यसकारण यो सिपी को अगाडि चाहिँ टोटल, यो चाहिँ नाम हो है, नाम। अब यो एसपी को अगाडि टोटल यो नाम हो है। अब कति भयो भन्दाखेरि 100 प्लस 20 डिवाइड बाई 100 इन्टु 120x भयो। यो कति हुन्छ हेर्नुहोस् त, 120x इन्टु 120 इन्टु 120x डिवाइडेड बाई 100। अब यो 0 काट्यो, यो 0 काट्यो, पछाडिका 0हरु चाहिँ काटिन सक्नुहुन्छ है। अब 12 कति भयो त, 144x भयो। त टोटल एसपी हाम्रो आउनु पर्ने चाहिँ 144x हो। यहाँसम्म बुझ्नुभयो होला। अब फेरि हेर्नुहोस् अगेन, यो मैले तपाईलाई बुझाउनको लागि लेखेँ कि अगेन। अब के हुन्छ त हेर्नुहोस् है, यो एसपी1 झिक्नु पर्यो नि त। अगेन एसपी अफ, यहाँ हेर्नुहोस् एसपी यहाँ 1 दिएको छ नि त, तपाईँ पनि 1 लेख्नुहोस्। एसपी1 अफ भनेको यो नोटिफिकेसन है। एसपी1 अफ कति मिटर क्लोथ हो, 40 मिटर क्लोथ। कति भयो, 40 मिटर क्लोथको दाम कति हुन्छ त, 40 इन्टु रेट हो। रेट अघि लेखिसकेको छ, त्यसकारण रुपीस 4200। अब फेरि यहाँनिर एसपी2 हेर्नुहोस्, एसपी2 अफ, अब रिमेनिङ क्लोथ भनेको छ नि त, यो रिमेनिङ भनेको x माइनस 40 मिटर क्लोथ कति हुन्छ, 150 ले x माइनस 40 भयो। अब यहाँनिर टोटल एसपी झिक्नुहोस् त, देयरफोर टोटल एसपी इक्वल्स टु एसपी1 प्लस एसपी2। अब एसपी1 कति दिएको छ, एसपी1 यहाँ हेर्नुहोस् 4200 प्लस एसपी2 भनेको 150x माइनस 40 है। यसलाई ब्रैकेट खोलिदिनुहोस्, 4200 प्लस 150 इन्टु x 150x माइनस 150 ले 40 लाई मल्टिप्लाई गरिदिनुहोस्, 15 चौको 60 अनि दुईटा 0। अब यो र यो त एड हुन्छ, यो किनभने यो पनि नम्बर हो, यो पनि नम्बर हो, नम्बर एड हुन्छ या सबट्र्याक्ट हुन्छ। त त्यस सिचुएसनमा के भयो भन्दाखेरि यसलाई सारे मैले 150x अनि 4200 माइनस 6000 गर्नुहोस् है, माइनस 1800 आयो। अब यो के हेर्नुभयो भन्दाखेरि अहिलेसम्म टोटल एसपी यहाँनिर हाम्रो कति आउनु पर्ने त, 150x माइनस 1800 आउनु पर्ने। यहाँ चाहिँ टोटल एसपी कति आइसकेको छ, अलरेडी 144x आएको छ है। त्यसकारण यो पनि टोटल एसपी हो, यो पनि टोटल एसपी हो। त्यो सिचुएसनमा हामी के भन्न सक्छौं भने बाइ द क्वेशन टोटल एसपी लाई इक्वल गरिदिनुहोस्, अथवा तपाईलाई गाह्रो लाग्छ भने यसलाई इक्वेसन 1 भनिदिनुहोस् र यसलाई इक्वेसन 2 भनिदिनुहोस्, यसो भने पनि हुन्छ है। अब हेर्नुहोस् त, इक्वेटिङ इक्वेसन 1 एन्ड 2 भने पनि भयो, अथवा फ्रम द क्वेसन भन्ने पनि भयो। फ्रम द क्वेसनबाट है, क्वेसनबाट चाहिँ के भयो भन्दाखेरि 144x भनेको पहिलो कन्डिसनको चाहिँ टोटल एसपी यति हो, अर्को कन्डिसनको चाहिँ टोटल एसपी यति हो। दुईटै त टोटल एसपी नै हो। त टोटल एसपी नै हो भने त टोटल एसपी इक्वल हुन्छ 150x माइनस 1800। अब x लाई यतातिर ल्याउनुस्, 144x माइनस 150x इक्वल्स टु माइनस 1800 गर्दा कति भयो, यहाँनिर हेर्नुहोस् त, माइनस 6x इक्वल्स टु माइनस 1800, माइनस माइनस क्यान्सल, x इक्वल्स टु 1800 डिवाइडेड बाई 6 300 है। भनेपछि 300 मिटर चाहिँ अब यहाँ क्लोजिङ एन्सर लेखिदिनुहोस्। देयरफोर
है। अब के थियो, मन्जु थियो नाम। मन्जुले कति मिटर क्लोथ किन्यो भनेर सोधेको थियो क्वेसनले। त्यसकारण अब तपाईँ के लेखिदिनुहोस् भने हेन्स मन्जु बट 300 मिटर अफ क्लोथ्स भनेर लेखिदिनुहोस् है। यसरी नै अब हामी अर्को एउटा क्वेसनतिर लाग्छौँ है। यस्तो खालका क्वेसनहरू पनि तपाईँको जाँचमा धेरै आउँछ। यो सबैको तपाईँहरूको कोर्समा चाहिँ नहुन सक्छ है, बुकमा नहुन सक्छ। अब कुनै पब्लिकेसनमा चाहिँ क्वेसन हुन्छ, अर्को कुनै पब्लिकेसनमा क्वेसन हुँदैन, कुनै पब्लिकेसनमा सबैभन्दा गाह्रो क्वेसनहरू हुन्छ, कुनै पब्लिकेसनमा चाहिँ सबै सजिलै मात्र क्वेसनहरू हुन्छ। जे भए पनि तपाईँले के बुझ्नुहोस् भने यो चाहिँ 8 र 9 को लागि है, 8 र 9 को लागि यो धेरै इम्पोर्टेन्ट क्वेसनहरू हो। त्यसकारण तपाईँले यो कन्सेप्टलाई चाहिँ अति बुझ्नु नै पर्ने हुन्छ, अति आवश्यक हो। यो कन्सेप्ट बुझ्नु भएन भने क्वेसन मिस हुन सक्छ है। अब अर्को एउटा पनि फेरि मैले कन्सेप्ट लिएर आएँ यहाँनिर। जय बट 2 watches for ₹10,000. He sold them to have 5% profit on one and 5% loss on other. हेर्नुहोस् है, जयले चाहिँ के भन्यो भन्दाखेरि जयले चाहिँ किन्यो, के किन्यो, दुईटा घडी किन्यो फर ₹10,000, 10,000 मा। त जयले चाहिँ दुईटा घडी किन्यो है 10,000 मा। अब यो 10,000 को पछाडि चाहिँ 10,000 इच भनेको भए चाहिँ प्रत्येक घडी 10,000 को हो भनेर बुझ्नुपर्छ। यो इच भन्ने शब्दले चाहिँ प्रत्येकको भन्ने जनायो है। यसले के जनायो त, प्रत्येकको जनायो। त 10,000 इच भन्नु भने चाहिँ प्रत्येक घडीहरू चाहिँ 10,000 को हो भनेपछि टोटल चाहिँ 20,000 हो भन्न खोजेको है। अब तर यो क्वेसनमा चाहिँ के छैन त, 10,000 इच छैन है। यो इच छैन भनेपछि दुईटै घडीको दाम चाहिँ टोटल चाहिँ 10,000 हो। अब टोटल 10,000 हो भने के गर्ने त, यहाँ हेर्नुहोस् है, म तपाईँलाई फेरि टेबल बनाएर नै बुझाउँछु। किनभने यसरी गर्नुभयो भने तपाईँले सबै क्वेसन इजिली सल्भ गर्न सक्नुहुन्छ। तपाईँ के कोसिस गर्नुहोस् भने यसरी टेबुलेसन गर्नुहोस्। टेबल गर्न समय बढी लाग्दैन किनभने तपाईँको सबै सिम्प्लिफाई यही भइसकेको हुन्छ। अनि कोही एन्सर मात्र गर्नुहुन्छ, तपाईँलाई झन् सजिलो हुन्छ। केही नयाँ तरिका, केही नयाँ पद्धति होइन, केही एउटा मोडिफाइड नलेजहरू चाहिँ ल्याउनुहोस् है। जहिले पनि त्यो पुरानो तरिका भन्दा पनि केही नयाँ दिन प्रयास गर्नुहोस्। त्यो चाहिँ तपाईँहरूको क्रिएटिभिटी देखिन्छ। अब हामी फेरि क्वेसनतिर जाउँ। ही सोल्ड देम टु ह्याभ 5% प्रफिट अन वान। एउटा बेच्दा चाहिँ 5% प्रफिट भयो एन्ड 5% लस अन अदर। अर्को बेच्दा चाहिँ 5% लस भयो। भन्नुको मतलब चाहिँ एउटा बेच्दा 5% प्रफिट भयो, अर्को बेच्दा चाहिँ 5% लस भयो। इफ द सेलिङ प्राइसेस वाज द सेम, सेलिङ प्राइस चाहिँ के भयो त भन्दाखेरि सेम भयो है। दुईटै कन्डिसनको चाहिँ सेलिङ प्राइस चाहिँ बराबरी है। त बराबरी हो भने अब के गर्ने त, अब यहाँ हेरौँ, यहाँ जयले चाहिँ दुईटा घडीहरू किन्यो है। दुईटा घडी, कतिवटा घडीको कुरा छ यहाँनिर, दुईटा घडी। अब तपाईँहरूले यो रफ बुझ्नुहोस्, फेरि यो रफ बुझ्नुहोस् है राम्ररी। रफ दुईटा घडी छ है। दुईटा घडी भनेपछि पहिलो घडी दोस्रो घडी छुट्याउनु पर्यो। अब किनभने यहाँ त दुईटा घडीलाई दुई पटक बेचेको छ नि त। दुई पटक भनेको पहिलो पटकमा एउटा घडी बेच्यो, अर्को पटकमा अर्को घडी बेच्यो। भन्नुको मतलब के भयो भन्दाखेरि यहाँनिर चाहिँ सीपी फर्स्ट वाच, सेकेन्ड वाच अनि यतापट्टि टोटल लेख्नुहोस् है। फर्स्ट वाच, सेकेन्ड वाच र टोटल। अब सीपी चाहिँ के भन्यो भन्दाखेरि 10,000 इच भनेको भए यहाँ पनि 10,000 हुन्थ्यो, यहाँ पनि 10,000 हुन्थ्यो। इच भनेको प्रत्येकको 10,000 मा किन्यो भन्ने अर्थ लाग्थ्यो। तर 10,000 चाहिँ यहाँ दियो है। त यहाँ दियो 10,000 भनेपछि अब यो लाइनलाई कसरी कम्प्लिट गर्ने त, यहाँनिर यसलाई चाहिँ एक्स मान्ने हो भने, यसलाई एक्स मान्ने हो भने यो चाहिँ कति भयो त, मानौ चाहिँ यो 500, यो 1000 हो है। यो 10,000 हुँदाखेरि यो मानौ 5-6,000 हो भने चाहिँ यो कति हुन्थ्यो, 4,000 हो नि त। त्यही भएर चाहिँ हामी के गर्यौँ त, 10,000 बाट यो एक्स घटाएर यहाँनिर 10,000 माइनस एक्स लेख्यौँ। अब फर्स्ट वाच चाहिँ एक्समा किन्यो भन्नु पर्यो क्या।
यसको चाहिँ किनेको चाहिँ हामीले यसरी छुट्यायौँ है, छुट्यायौँ किनभने टोटलमा चाहिँ यति छ नि त, टोटलमा 10,000 हो। अब पहिलो घडी कतिमा किन्यो, दोस्रो घडी कतिमा किन्यो थाहा भएन हामीलाई। पहिलो घडी यदि 6,000 मा किनेको हो भने दोस्रो घडी 4,000 मा किनेको, पहिलो घडी चाहिँ 8,000 मा किनेको भने दोस्रो घडी चाहिँ 2,000 मा किनेको, पहिलो घडी चाहिँ यो घडी चाहिँ 3,000 मा किनेको भने अर्को चाहिँ 7,000 मा किनेको हुन सक्छ। त्यो भएर चाहिँ हामी के बुझौँ भने x दिएको छ, x चाहिँ हामीले सपोज गरे एउटा घडीको दाम x भयो भने अर्कोको चाहिँ कति हुन्छ त, टोटलबाट x घटाइदिने। अब SP को कुरा आयो है। अब SP मा चाहिँ के भन्नु भन्दाखेरि अब यहाँ पनि SP आयो, यहाँ पनि SP आउँछ, त्यसकारण यसलाई 1 भन्ने, यसलाई 2 भनिदिनुस् है। यो नोटिफिकेसन 1 र 2 भनेको। अब 5% एउटामा चाहिँ 5% प्रफिट भयो। यहाँ हेर्नुस् है, फर्स्ट घडीमा चाहिँ पहिलो घडीमा चाहिँ 5% प्रफिट भयो, बुझ्नुभयो नि। अब दोस्रो घडीमा चाहिँ यहाँ दोस्रो घडी पनि छ नि, दोस्रो घडीमा चाहिँ अब दोस्रो घडीको त यो SP2 मा चाहिँ प्रफिट लस भयो 5%। यहाँ हेर्नुहोस् है। अब टोटल SP कति भयो, यहाँ टोटल SP चाहिँ झिक्नु पर्यो तपाईले, किनभने यो टोटल CP र टोटल SP नझिकिकन तपाईले चाहिँ प्रफिट भयो कि लस भयो भनेर कम्पेयर गर्न सक्नुहुन्न। त यो सिचुएसन हामी के गर्यौं त, त्यहाँ टेबल अनुसार नै गर्यौं, यो लेट गर्यौं है, यो गर्यौं अनि त्यो गर्यौं। ल अब पहिला हामी के लेख्यौं भन्दाखेरि सोलुसन लेट CP अफ फर्स्ट वाच be ₹X and second watch be ₹10,000 minus X। ल यति गरिसकेपछि अब हामी के लेख्यौं त, फर फर्स्ट वाच को क्याल्कुलेसन गर्छ है। फर्स्ट वाचमा के भयो भन्दाखेरि हेर्नुहोस्, CP हाम्रो कति छ, फर्स्ट वाचको CP X हो। हेर्नुहोस् ए फर्स्ट वाचको रिलेसन हेर्नुहोस्, फर्स्ट वाचको यहाँनिर चाहिँ दुईटा है, यो दुईटा हो, X र 5% भनेपछि X ₹X भयो। अनि प्रफिट चाहिँ कति दिएको छ, 5%। अब मैले तपाईलाई के भनिसके भने CP र SP भनेको लङ र मासुको सम्बन्ध हो, त्यसकारण यदि CP थाहा छ भने SP झिकिहाल्नुस्, SP थाहा छ भने CP झिकिहाल्नुस् है। तपाईको क्वेशनमै त्यो आवश्यक परिरहेको हुन्छ। SP इक्वल्स टु क्वेशन मार्क। अब बाइ युजिङ फर्मुला अब SP झिक्दिनुस्, सेलिङ प्राइस झिक्दिनुस्, यसलाई 1 ले डिनोट गरेको छ नि त, फर्स्ट वाचलाई 1 ले, सेकेन्ड वाचलाई 2 ले, त 1 डिनोट गरिदिनुस्। अब यहाँनिर के लेखिदिनुस्, फर्मुला 100 प्लस प्रफिट % बाइ 100 इन्टु CP, 100 प्लस 5 बाइ 100 इन्टु X है। क्याल्कुलेसन छिटो छिटो गर्नुपर्ने, पानीको विकास गर्नुपर्छ तपाईहरुले। 105X बाइ 100। अब यो काट्नु मन लागेन भने यतिकै छोड्दिनुस्, त्यो काट्नै पर्छ भन्ने बाध्यता छैन है, काट्नै पर्छ भन्ने बाध्यता छैन। तपाईले यसलाई स्मलेस्ट टर्ममै लेख्नु पर्छ भन्ने केही त्यस्तो नियम केही छैन, तपाईको मार्क्स काटिने होइन, तर यसले चाहिँ क्याल्कुलेसन बिगार्नु चाहिँ हुँदैन है। अब फेरि हेर्नुस् त, यसरी सिरियली गर्दै जानुस् है तपाई। फर सेकेन्ड वाच, अब दोस्रो घडीको पनि हामी त्यही हेर्नु त, त्यहाँनिर हेरौँ। दोस्रो घडीको CP यहाँ हेर्नु, यो दोस्रो घडीको लाइन हेर्नुस्, यहाँनिर CP कति दिएको छ, ₹10,000 माइनस X, प्रफिट कति दिएको, सरी लस दिएको छ, हेर्नुस् त, लस 5% र यसमा पनि हामी SP झिक्छौँ र यो सेकेन्ड वाचलाई हामी 2 ले डिनोट गर्दैछौँ बाइ युजिङ फर्मुला। SP2 पनि डिनोट निकाल्दिनुस्, 100 माइनस लस % बाइ 100 इन्टु CP है, CP। अब यहाँको CP हेर्नुस् नि, फेरि अगाडिको नहेर्नु भने 100 माइनस 5 बाइ 100
इन्टु सिपी भनेको हाम्रो कति छ त 10,000 माइनस एक्स। अब यहाँ कति भयो भन्दाखेरि 100 माइनस 5 95 भयो बाई 100 10,000 माइनस एक्स यति आयो नि त SP2 यति आयो। अब SP1 र SP2 निकालिसकेपछि टोटल SP निकाल्नु पर्ने हो, तर क्वेशनले फेरि के भन्दैको छ बोथ द सेलिङ प्राइस आर सेम भन्दैको छ। बोथ द सेलिङ प्राइस आर सेम जोड्नु भन्दा अगाडि ध्यान दिनुस् है, जोड्नु पर्थ्यो त्यहाँनिर है। जोड्नु भन्दा अगाडि चाहिँ के याद गर्नुस् भने कन्डिसन छ कि छैन भनेर चाहिँ सम्झिहाल्नुस्। कन्डिसन चाहिँ के दिएको छ त सेलिङ बोथ द सेलिङ प्राइस आर सेम। सेम भनेको एउटै है, भनेपछि इक्वल भने। अब SP1 जति हुन्छ SP2 पनि त्यति नै हुन्छ भनेको नि त क्वेशनले। अब यहाँ के गरिदिनुहोस् भन्दाखेरि फ्रम द क्वेशनबाट हो नि त यो क्वेशनले भन्यो है, क्वेशनको माग यो। अब SP1 इक्वल्स टु SP2 क्वेशनले भनिदियो है। अब क्वेशनले भनिदिएको भने SP1 कति छ 105x बाई 100 इक्वल्स टु 95 बाई 100 10,000 माइनस एक्स है। अब यहाँनिर हामीले नकाटेको फाइदा लिन सक्छौँ। अब हेर्नुहोस् त यो 100 र यो 100 क्यान्सल गर्न सक्छौँ। 105x इक्वल्स टु ले मल्टिप्लाई गरिदिनुहोस् 95 अनि 4 0 माइनस 95x। अब यसलाई सल्भ गरिदिनुहोस् त 95x लाई यता ल्याउनुहोस् 105x माइनस यो माइनस छ यतातिर प्लस हुन्छ 95x इक्वल्स टु 95 4 0 है। अब यो कति भयो भन्दाखेरि 200x इक्वल्स टु 95। अब 95 4 0। अब हामी x को भ्यालु निकाल्दियौँ x इक्वल्स टु 95 4 0 डिवाइड बाई 200। अब दुईटा जिरो काटिदिनुहोस् अथवा क्यालकुलेटरले डिवाइड गरिदिँदा पनि हुन्छ। क्यालकुलेटरले डिवाइड गर्दा कति भयो भन्दाखेरि 95 दुईटा जिरो डिवाइड बाई 2 4750 आयो है। यो यसको मतलब के आयो भन्दाखेरि x भनेको 4750 47 से 50 रुपैयाँ। यो फर्स्ट वाचको सीपी कति रहेछ त 47 से 50 रहेछ। दोस्रो घडीको सीपी कति रहेछ त यति नै के अरे 10,000 माइनस 47 से 50। अब टोटल एसपी अब झिक्दिनुहोस् है। अब यो टोटल एसपी झिक्दिनुहोस्। अब टोटल एसपी हेर्नुहोस् त टोटल एसपी तपाईले SP1 र SP2 गर्दा पनि हुन्छ टोटल एसपी झिक्नको लागि, तर त्यो नगरे पनि हुन्छ। टोटल एसपी भनेको SP1 प्लस SP2 हो, नहुने होइन हो है। तर यहाँनिर त SP1 र SP2 इक्वल भएको कारणले SP1 को डबल पनि टोटल एसपी हो, SP2 को डबल पनि यहाँ हेर्नुहोस् है SP1 प्लस SP1 पनि लेख्न सक्नुहुन्छ, किनभने SP1 र SP2 त इक्वल हो नि त। त्यसकारण SP1 प्लस SP2 लेख्नुको सट्टामा SP1 नै लेख्न सक्नुहुन्छ। किन लेख्न सक्नुहुन्छ भन्दाखेरि सिन्स SP1 इक्वल्स टु SP2 हो नि त। SP1 र SP2 चाहिँ इक्वल भएको कारणले SP1 प्लस SP2 भनी राख्नु पर्यो नि, SP1 नै लेखे पनि भयो। अब SP1 भनेको कति हो त हाम्रो SP1 105x बाई 100 हो, प्लस यो पनि त्यति नै भयो 105x बाई 100 भयो। अब यहाँ र 100 यहाँ पनि 100 नै छ नि त है। 100 छ भने त 100 एलसिएम भयो। यो दुईटै सेम छ भने एउटा लेख्नुस्, सेम छैन भने मैले तपाईलाई भनिदिएको छु यो दुईटा मल्टिप्लाई गरेर लेख्नुस् अनि क्रस मल्टिप्लाई गर्नुस् है। अब यहाँ चाहिँ त्यसो गर्नु परेन। किन गर्नु परेन भन्दाखेरि यो 100 र यो 100 एउटै हो भने एउटा लेख्ने। अब तलको काम सक्यो, माथिको काम गरिदिनुहोस् त 105x प्लस 105x गर्दाखेरि
200 10x by 100। अब यसमा x को भ्यालु कति छ त 210 इन्टु x भनेको त्यहाँ हेर्नुहोस् 4750 डिभाइड बाई 100। यो 0 काट्यो, यो 0 काट्यो है। तपाईलाई काट्न गाह्रो लाग्छ भने यो दुईटा मल्टिप्लाई गरेर 100 ले डिभाइड गर्न पनि पाउनुहुन्छ। अब कति आयो भन्दाखेरि ₹9,975 आयो। अब कम्पेयर गर्नुहोस्। अब टोटल एसपी तपाईले जम्मा कतिमा बेच्नु भयो त दुईटा घडी 9,975 मा दुईटै घडी बेच्नु भयो। दुईटै घडी चाहिँ कतिमा किन्नु भयो तपाईले 10,000 मा किन्नु भयो। त यो ट्रान्ज्याक्सनमा के आयो त हामीलाई के भयो प्रफिट भयो कि लस भयो गेस गर्नु भयो ल। अब यहाँ के लेखिदिनुस् भने तपाईले comparing in the whole transaction CP is greater than SP। CP चाहिँ धेरै भयो नि त है 10,000 मा किन 9,975 मा बेच्यो। कम्पेयरिङ इन द होल ट्रान्ज्याक्सनमा कम्पेयर गर्दा के पाइयो भन्दाखेरि CP इज ग्रेटर देन SP पाइयो। त CP ग्रेटर भयो भने त डेफिनेटली के भयो त लस भयो। लस इक्वल्स टु CP माइनस SP। अब CP भनेको ₹10,000 माइनस 9,975 ₹25 आयो है। 25 चाहिँ लस भयो। अब यो लसलाई लस पर्सेन्टमा कन्भर्ट गरिदिनुहोस्। लस पर्सेन्ट इक्वल्स टु लस बाई CP इन्टु 100%। लस भनेको 25 रुपैयाँ, CP भनेको तपाईको कति छ त हेर्नुहोस् त टोटल CP 10,000 हो इन्टु 100 है। दुईटा 0 काट्दिनुहोस् 25 4 जा 100 1/4 आयो है त। 1/4 भनेको कति हो त 0.1/4। यसलाई तपाईले 1/4% मा हो किनभने फ्र्याक्सन डेसिमल भन्दा सानो आयो भने पोइन्टमा लेख्ने आवश्यक छैन। फ्र्याक्सन चाहिँ हेर्नुहोस् है, फ्र्याक्सन चाहिँ लेस देन 1 छ भने भरसक तपाईले फ्र्याक्सनमै लेख्नुहोस् 1/4% लेख्नुहोस्। बुकमा पनि तपाईले एन्सर चाहिँ यदि पर्सेन्ट चाहिँ तपाईको लेस देन 1% छ भने फ्र्याक्सनमा नै दिएको हुन्छ। त्यही भएर तपाईले पनि फ्र्याक्सनमा लेखिदिनुहोस् लस पर्सेन्ट इक्वल्स टु 1/4%। र आजको लागि यति नै। फेरि पुनः हामी पार्ट 3 मा भेट हुने पार्ट 3 मा हाम्रो अवश्य भेट हुनेछ र यो भन्दा अलि पृथक खालका क्वेशनहरु पनि लिएर आउने नै छु। त्यतिन्जेल तपाईहरुले पनि आफ्नो ख्याल गर्नु होला र अहिलेसम्म यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन कृपया सब्स्क्राइब गर्नुहोस् र अन्त्यसम्ममा हेरेपछि तपाईलाई भिडियो मन परेको छ भने लाइक पनि गर्नुहोस्। यदि तपाईसँग कुनै यससँग सम्बन्धित समस्याहरु छन् भने कमेन्ट बक्समा गएर लेख्नु होला। यति भन्दै आजलाई बिदा।